टाटा ब्रान्डलाई टियागो कारले नेपालमा एउटा उचाइ र सफलता दियो। अब यही सफलतालाई पछ्याउँदै भारतीय मोटर उत्पादक कम्पनी टाटा मोटर्सले नयाँ सेडान गाडी टिगोरलाई नेपालभित्र आएको छ। युरोपियन बजारसम्म पुग्ने लक्ष्यका साथ टाटाले गत मार्चको अन्तिममा टिगोर गाडी भारतीय बजारमा ल्याएको थियो। त्यहाँ अब्बल साबित हुँदै गरेको टिगोर नजिकिएको चाडपर्व र नाडा अटोसोलाई लक्षित गरेर नेपालमा पनि उपलब्ध भएको छ। कम्पनीले अटो एक्सपो 2016 कन्सेप्ट कार गाइड 5 का रूपमा यसलाई प्रदर्शन गरेको थियो। त्यसबाट प्राप्त प्रतिक्रियालाई संयोजन गर्दै टाटाले नयाँ सेडान तयार गरेको हो। यो कारले नेपालका प्रिमियम ह्याचब्याक र कम्प्याक्ट एसयुभी किन्ने ग्राहकलाई तान्ने दावी कम्पनीले गरेको छ। टिगोर कम्प्याक्ट सेडान कार हो। अगाडिबाट देख्दा टियागोको त झल्को आउँछ नै, तर यसमा कम्पनीले त्यस्ता विभिन्न बदलावहरू गरेको छ जसको मद्दतमा यसले नेपालमा प्रभाव छाड्न समय नलाग्ने देखिन्छ। यसमा डुअल कलर बम्परसँगै टाटा सिग्नेचर ग्रिल, क्रोम र स्मोक्ड प्रोजेक्टर हेडल्याम्प छ। टिगोर रियर र साइड लुक्स प्रोफाइलमा पनि एकदम अलग लुक्सका साथ आएको छ। डिजाइनको मामिलामा अब्बल देखिएको यो कार बजारमा नयाँ तरङ्ग ल्याउने गरी उत्रिएको छ। यो कारमा 15 इन्चको डुअल टोन एलो होइल पनि छ। 1200 सिसीको टिगोरमा शक्तिशाली इन्जिन राखिएको छ। नेपालमा टिगोरको पेट्रोल भर्जन मात्रै सार्वजनिक गरिएको छ। यसमा 4 भेरिएन्ट छन्। पेट्रोल भर्जनमा 1.2 लिटरको रेबोट्रोन इन्जिन दिइएको छ। कारलाई स्टाइल ब्याक अवधारणाबाट प्रवर्तन गरिनेछ। यसको पछाडिको भाग नै सबैलाई मोहित पार्ने खालको छ। टाटाले पछिल्लो समयमा प्यासेन्जर सेगमेन्टमा गरेको प्रगतिलाई कायम राख्न रेयर भ्यूलाई विशेष तरिकाले सजाएको छ। कार पछाडिबाट हेर्दा निकै आकर्षक मात्रै होइन, फरक र स्टाइलिस पनि देखिन्छ। यसको ग्राउन्ड क्लियरेन्स 170 mm छ। इन्टेरियरमा पनि टियागो र अन्य कम्पनीको भन्दा अब्बल इन्फोटेनमेन्ट सिस्टम छ। डोर पकेट, कप होल्डर, बोतल होल्डरलाई विशेष तरिकाबाट सजाइएको छ। कारमा विश्वमै उत्कृष्ट मानिने हार्मन म्युजिक सिस्टम जडान गरिएको छ। स्टेरिङमा पनि अडियो कन्ट्रोलको सुविधा छ। स्मार्टफोनमा आधारित नेभिगेसनका साथमा अटोमेटिक क्लाइमेट कन्ट्रोल, पछाडिको यात्रुलाई 12 भोल्टको पावर सकेट र आर्म रेस्टका साथमा कप होल्डर्स पनि राखिएका छन्। टिगोरमा आरामलाई ध्यानमा राखेर स्पिड स्टेबिलिटीको सुविधा पनि दिइएको छ। यात्राको दौरान स्पिड कन्ट्रोलमा राख्दा गाडीमा झड्का लाग्ने छैन। यसको सस्पेन्सन उच्च स्तरीय तवरले बनाइएको छ। यो गाडीमा 5 जनाले आरामसँग यात्रा गर्न सक्छन्। लामो यात्रामा निस्कँदा धेरै सामान लैजान पनि कुनै समस्या हुने छैन, किनभने यसमा 419 लिटरको बुट स्पेस पनि छ। कारमा सिटी र इको गरी 2 ड्राइभ मोडको सुविधा छ। टिगोरमा डुअल एयर ब्यागको सुविधा छ भने फ्रन्ट डिस्क ब्रेकले पनि यात्रालाई सुरक्षित गर्न सहयोग गर्छ। सेन्ट्रल लकिङ, अटो डोर लक लगायतका फिचर्सले कारलाई सुरक्षित बनाएको छ। यसमा रिभर्स क्यामेरा, भिडियो प्लेब्याक, भोइस कमान्ड रिकग्निसन, SMS रिड आउटको पनि सुविधा छ। नेपालमा 4 पेट्रोल भेरिएन्टमा टिगोर उपलब्ध भएको छ। यसको न्यूनतम मूल्य 23,45,000 र अधिकतम मूल्य 29,95,000 रुपियाँ छ। टिगोरले नेपाली बजारमा सुजुकीको स्विफ्ट डिजायर, होन्डाको अमेज, फोर्डको फिगो अस्पायर र हुन्डाईको एसेन्ट तथा वक्सवागनको एमयुसँग प्रतिस्पर्धा गर्नेछ।